guys, welcome back to my YouTube channel. If you're new here, it's me, Vauna. And today I'm a vlog. Auto dekhi gardaichu kinaki hamiro jandaichu Select City Mall. Ani halka shopping pani garnu cha ani hamle lunch pani garacha haina. Ani so tei bhara utai lunch garne ani utai shopping garne bhanera. Ani aile cha hami auto ma ho ekdam ramailo bhairaha. अनि ट्याक्सी वेट गर्दा गर्दा नि थाके के सो त्यही भएर अहिले हामी अटोमा जाँदै हो अनि मैले चाहिँ भ्वाइस ओभर गरेको किनभने बाहिरको साउन्ड एकदमै धेरै नै ट्याटु साउन्डहरु आइरा थियो के सो त्यही भएर अनि हामी जाँदै छम सो लेट्स गो हामीहरु चाहिँ यहाँ यसरी बसिरा छम किनभने ट्याक्सी नपाएर हामी चार जना एउटै अटोमा बसिराहौं अनि सो म चाहिँ सानो पातलो छु नि त अनि अटी हाल्छु Select City Mall ma aipugyum hai ani aaja mero Delhi ma hunu parne kaam haru chha sabai sakyo ani aile chha almost 3 baje sakyo hai Delhi ko I mean India ko ani hamle chha launch pani garya chha na ani hami chha launch pani yahi garchum so tei ho aba jum aba jaha gai ni shopping garna man lagcha chhori manche hola hai aba aaja hami shopping garchum alele so ke kinchum dekhauchum ani aaja ta hamro second day ho Delhi ma So let's go. Pura face pani pura kasto bhayo pura din bhari kaam ma hineko bhayo na. So ab bhitra jaum ani tyasapachi kichma bhetum la. Yo chha Select City Mall. Ta dekhi pura thulo raicha mall cha hai diju. Kasto ramro garden banako kya hamro Nepal ma bhayo yo sab tipera fyaki sakthyo hola. Hai? Garmi chha last garmi chha aile. भेनाहरू चाहिँ अगाडि हिँड्दै रहेछ दाजु अनि अब चाहिँ हामी भित्र जान लागेको अनि एकदम थकाइला छ अनि हामीलाई चाहिँ एकदम भोक लागिरहेछ अनि सायद हामी फर्स्टमा चाहिँ केही खान्छौँ अनि त्यसपछि चाहिँ हामी सपिङ गर्छौँ आज हामी के सपिङ गर्छौँ त दिदु कस्तो गर्मी भने अनि धन्न आज मेरो काम चाहिँ सक्यो सो अब हामी भोलि र भोलि र पर्सि चाहिँ अब हामी भोलि बस्छौँ अनि पर्सि चाहिँ हामी जान्छौँ दिल्ली छोडेर कहाँ जान्छौँ नेपाल जान्छौँ दाजु भेना यता जानु यहाँ अब हामी चाहिँ स्टार बक्समा चाहिँ लन्च गर्छौँ किनभने एकदम भोक लागिरहेछ मलाई अनि हामीले लन्च पनि गरेको छैन क्या सुकै भएर Bauna B H A B H A W W A A N N N A Bauna लन्च गरे है स्टार बक्समा हामीले चाहिँ खायो के भन्छ अरे लाइक कफीहरू अनि स्यान्डविचहरू खायो अब चाहिँ हामी मलभित्र छिरिसकेछौँ अब हामी सामानहरू हेर्छौँ यहाँ अनि अहिले सेफोरामा आएको छौँ यहाँ चाहिँ हुडा ब्युटीको सामान लिनको लागि दिदीलाई एउटा फाउन्डेसन चाहिएको छ अरे सो हामीले चाहिँ फाउन्डेसनहरू किन्यो है हुडा ब्युटीको मेरो चाहिँ अहिले एचएनएममा आएको छौँ अनि अघि हामी त्यहाँ जाडोमा चाहिँ खसै त्यति धेरै के अरे आइटम्सहरू देखेनौँ के खै के हो सकेर हो कि के हो अनि अहिले चाहिँ हामी एचएनएममा आएको छौँ अनि यहाँ चाहिँ धेरै भिडियो गर्न मिल्दैन सो अनि म चाहिँ अब सपिङ गर्छु अनि के किन्छु भनेर चाहिँ म लास्टमा देखाउँछु भिडियोको लिङ्कमा है त
हामीले चाहिँ सपिङ गरेर भ्याइसक्यो है. अनि खसी दिदी राम्रो थिएन है दिजु अहिले सामानहरू. दिजुको त धेरै एक्सपेक्ट थियो आज सपिङ गर्ने, तर त्यति भएन. सो अब चाहिँ हामी यहाँदेखि चाहिँ कहाँ जान्छौँ, अब अरू स्टोरहरू पनि हेर्छौँ. हामीले चाहिँ सपिङ सकायो अनि हामीले चाहिँ एचएनएममा अलिअलि सपिङ गऱ्यो है. अब चाहिँ हामी बाहिर निस्केको, थकाइ लाग्यो एकदमै धेरै है. हिँड्दा हिँड्दा होला, फेरि गर्मी पनि छ अहिले चाहिँ, क्या हावा चलिरहेको छ. सो भेनाहरू हामीलाई यहाँ वेट गरेर बस्नुभएको थियो 2 घन्टादेखि. यो चाहिँ मेट्रो स्टेसन. इन्डियामा चाहिँ म फर्स्ट टाइम हो मेट्रो चढ्न थालेको भेना. भने योभन्दा अरू चढाएको थिएन म कहिले पनि. अनि हामीले चाहिँ टिकट काट्ने ठाउँ यता छ. हामी कहाँ अरे, मैपालपुर होइन? कसरी काट्ने हामीलाई थाहा छैन, तर अब हामी यहाँ सिक्छौँ है. एकछिनमा भेटौँला. हाम्रो टिकट चाहिँ यो आधा घन्टा लाग्यो हामीलाई टिकट. टिकट पनि लियो अनि अनि सेक्युरिटी चेकिङ हुँदो रहेछ यहाँ चाहिँ, के भन्छ अरे उसमा पनि, मेट्रो स्टेसनमा पनि. सो लिनु तपाईँको टिकट, एउटा टिकटलाई 40 रुपियाँ पर्दो रहेछ. अब चाहिँ हामी मेट्रो चढ्छौँ. अब यहाँ ओपन हुँदो रहेछ. कस्तो मजा आउँछ त मलाई त. हम भी नया वो भी नया तो क्या करे. और किसी को पूछते हैं हमें पनि यस्तै मेट्रो आउने बाटो चाहियो क्या. भर्खरै ट्रेन आएर जाँदै छ अनि हामी जानको लागि चाहिँ यतातिरबाट आउँछ ट्रेन. अब वेट गरिरहेछौँ हामी चाहिँ. ऊ ट्रेन आउँदैछ, लाइट बालिसक्यो. ट्रेन आयो. निस्केर पनि अब मेट्रो स्टेसनदेखि बाहिर निस्किन लाग्यो अनि आज हामीले चाहिँ धन्नै हराएको. अनि त्यहाँ दुईजना मान्छेहरूले चाहिँ हामीलाई हेल्प गर्नुभयो अनि एकदमै राम्रो हुनुहुन्थ्यो है उहाँहरू चाहिँ. अनि आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गरिदिन लागेको. आई होप तपाईँहरूलाई मन पऱ्यो होला. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला. एन्ड सी यु माई नेक्स्ट भिडियो. बाई बाई.